नमस्कार साथीहरु, स्वागत है हमारा चैनल धीरज टेक जोन में। साथीहरु, आज फेरि एउटा नयाँ ट्रेन्डिङ भिडियो लिएर उपस्थित भइसकेछु। सो यस्तो खालको भिडियो एडिटिङ गर्न तपाईलाई क्यापकट एप को आवश्यकता पर्छ। सो सिम्पली क्यापकट एपलाई प्ले स्टोरबाट डाउनलोड गर्नु र त्यसलाई ओपन गर्नु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला। ल, भिडियो सुरु गर्दैछु। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको क्यापकट एपलाई खोल्नु होला। खोले पछाडि तपाईले हेर्न सक्नुहुन्छ न्यू प्रोजेक्ट, क्लिक गर्नु। माथिल्लो भागमा तपाईले फोटो भन्ने अप्सन पाउनुहुन्छ, क्लिक गर्नु र यहाँबाट 9 वटा फोटो सिलेक्ट गर्नु। त्यस्तै म गर्दैछु 1 2 3 4 5 6 7 8 9। ठीक छ, तल हेडमा क्लिक गरिदिनु। साथीहरु, तल तपाईले फर्मेट भन्ने अप्सन पाउनुहुन्छ, सिम्पली त्यसमा क्लिक गर्नु र तल 9:16 मा क्लिक गरिदिनु। यति गरिसके पछाडि फोटोमा क्लिक गर्नु र स्क्रिनमा फटाफट जुम गर्दै जानु। यस्तै म गर्दैछु, फटाफट जुम गर्दै जानु, ठीक छ। फटाफट जुम गर्दै जानु, सबैलाई फोटोलाई सिलेक्ट गर्नु, स्क्रिनमा मिलाउनु, ठीक छ। फोटोलाई सिलेक्ट गर्नु, स्क्रिनमा मिलाउनु, ठीक छ। यस्तै गर्नु होला, फटाफट फोटोलाई सिलेक्ट गर्नु होला, स्क्रिनमा मिलाउनु होला, यति गरे पछाडि लास्टमा एन्डिङमा क्लिक गर्नु र तल डिलिटमा क्लिक गरिदिनु। यति गरे पछाडि हामीले फोटो इन्फर्मेसन दिनुपर्ने, त्यसको लागि फोटोमा पहिला क्लिक गर्नु र पहिलाको फोटोलाई तपाईले 4.3 ड्युरेसन दिनुपर्ने हुन्छ। 4.3 ड्युरेसन, सेकेन्ड फोटोलाई पनि 4.3 र थर्ड फोटोलाई पनि 4.3 नै दिनु। त्यस पछाडिको फोटोलाई 2 सेकेन्ड, ठीक छ, 2 सेकेन्ड दिनु। र त्यस पछाडिको फोटोलाई तपाईले 1.9 दिनुपर्ने हुन्छ। स्क्रिनमा हेर्न सक्नुहुन्छ 1.9, ठीक छ। र बाँकी रहेको 4 वटा फोटोलाई 0.5 सेकेन्ड सबैलाई दिनु, 0.5 वटा दिनु, ठीक छ। 0.5 4 वटा फोटोलाई 0.5 सेकेन्ड दिनु, ठीक छ। यति गरिसके पछाडि हामीले फोटोलाई एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला फोटोमा जानु, ठीक छ। फोटोमा क्लिक गर्नु, एनिमेसनमा क्लिक गर्नु, कम्बोमा क्लिक गर्नु र यहाँ तपाईले बाइसेक्ट 2 सिलेक्ट गर्नु, बाइसेक्ट 2, ठीक छ। यहाँ रहेछ, सिम्पली ओके गरिदिनु। फेरि सेकेन्ड फोटोमा क्लिक गर्नु, एनिमेसनमा क्लिक गर्नु, कम्बोमा क्लिक गर्नु र ओभल भन्ने अप्सनमा क्लिक गरिदिनु। यहाँ रहेछ, सिम्पली ओके गरिदिनु। त्यस पछाडि फोटोमा क्लिक गर्नु, इनमा जानु, ठीक छ। र यहाँ तपाईले सेक 3 भनेर अप्सन पाउनुहुन्छ। सेक 3 सिम्पली त्यो चुज गर्नुहोस्। सेक 3 यहाँ रहेछ, रिलेसनलाई फुल गरिदिनु र ओके गरिदिनु। फेरि अर्को फोटोलाई सिलेक्ट गर्नु, एनिमेसन जानु, इनमा जानु, यहाँबाट सेक 3 नै चुज गर्नु। सेक 3 अगाडि लिएको त्यही सेक 3 र ड्युरेसनलाई फुल गरिदिनु, ओके गरिदिनु। त्यस पछाडि अर्कोमा क्लिक गर्नु, फेरि इनमा क्लिक गर्नु, यहाँबाट रक भर्टिकलीमा क्लिक गर्नु, ठीक छ। रक भर्टिकली यहाँ पाउनुहुन्छ तपाईँहरूले, रक भर्टिकली यहाँबाट चुज गर्नुपर्ने हुन्छ, ठीक छ। र ड्युरेसनलाई फुल गरिदिनु, फेरि ओके गरिदिनु। र अबको 2 वटा फोटोलाई स्लिप एन्ड स्लाइड 1 दिनु होला। त्यसको लागि फोटोमा क्लिक गर्नु, एनिमेसनमा क्लिक गर्नु, कम्बोमा क्लिक गर्नु, स्लिप एन्ड स्लाइड 1 दिनु। 2 वटालाई स्लिप एन्ड स्लाइड 1, जस्तै हेर्न सक्नुहुन्छ, म दिएछु, हेर्नु, स्लिप एन्ड स्लाइड 1 दिनु होला। एकछिन, स्लिप एन्ड स्लाइड 1 यहाँ रहेछ, स्लिप एन्ड स्लाइड 1 सिम्पलेसमा क्लिक गरिदिनु। फेरि अर्कोमा पनि क्लिक गर्नु र स्लिप एन्ड स्लाइड 1 नै दिनु। फेरि अर्कोमा क्लिक गर्नु र स्लिप एन्ड स्लाइड 2 दिनु। फेरि अर्कोमा क्लिक गर्नु र यसलाई पनि स्लिप एन्ड स्लाइड 2 नै दिनु र लास्टली ओके गरिदिनु। यति गरे पछाडि अब हामीलाई चाहिँ फोटोको इफेक्ट दिनुपर्ने, त्यसका लागि तल एरोमा क्लिक गर्नु र यहाँ तपाईँले इफेक्ट भनेर अप्सन पाउनुहुन्छ। तल सिम्पली त्यसमा क्लिक गर्नु, माथिको भागले सार्दै जानु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फ्रेम भनेर अप्सन पाउनुहुन्छ, क्लिक गरिदिनु। र तल स्क्रल गर्दै जानु, तपाईँले एलइडी भनेर अप्सन पाउनुहुन्छ। एलइडी सिम्पली एलइडीमा क्लिक गरिदिनु। ठीक है। हमारी कॉपी कर दूँ फिर ये इफेक्ट में क्लिक करूँ पछाड़ी पट्टी में सार दिनु ठीक है। पछाड़ी पट्टी में सार दिनु तल ऑब्जेक्ट में क्लिक करूँ ठीक है। ऑल भिडियो में क्लिक कर दूँ और ओके कर दूँ। ये गए पछाड़ी अब हमें म्युजिक एड गर्नुपर्ने त्यसको लागि तल एरो में क्लिक गर्नु ठीक है। र एड अडियो में क्लिक गर्नु यहाँ एक्सट्रैक्टेड में क्लिक गर्नु र यहाँबाट तपाईले आफ्नो एल्बम सिलेक्ट गर्नु ठीक है। म यसको लिंक चाहिँ डिस्क्रिप्सन में हालिदिन्छु तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तल पर साउन्ड में क्लिक गर्दिनु सिलेक्ट गरे पछाडी हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड आइसकेछ। सिम्पली लास्टको भागमा अलि जुम गर्नु र यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ अलि बढी नै रहेछ। सिम्पली यसलाई सिलेक्ट गर्नु र तल स्पीड में क्लिक कर दिनु र अगाडिको भागलाई डिलिट कर दिनु ठीक है। सिलेक्ट गरेर यति गरे पछाडी अब हामीले भिडियोलाई चाहिँ एक्सपोर्ट गर्नुपर्ने त्यसको लागि तपाईले माथि एरोमा क्लिक गर्नु ठीक है। र तल एक्सपोर्टमा क्लिक गर्नु। साथीहरु भिडियो एक्सपोर्ट हुँदैछ तबसम्म च्यानल सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनु होला। केही बुझेको नबुझेको कमेन्ट गर्नु होला। साथीहरु यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरु म भोलिको दिनमा लिएर आउने छु। सो चैनल सब्सक्राइब गर्न नबिर्सनु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सपोर्ट भएछ एकछिन हुन्छ मात्र। साथीहरु हाम्रो भिडियोलाई लाइक चैनल सब्सक्राइब र भिडियोलाई शेयर गर्न नबिर्सनु होला। भिडियोलाई सक्दो शेयर गर्नु धेरै पनि साथीलाई बनाउन आउँदैन ठीक छ। सो आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु।